टिकट फाइनल भएको दिन र नोमिनेसन गर्न जम्मा एक घन्टाको डिफरेन्स टिकट फाइनल भएको थियो। एक घन्टा पछाडि चाहिँ निर्वाचन आयोगमा नोमिनेसन गर्नुपर्ने थियो। मैले त्यो प्रश्न मेरो पार्टीसँग धेरै सशक्त रूपमा अगाडि बढाउनु छ र मलाई लाग्छ यो चाहिँ एउटा पार्टीभित्रको आन्तरिक कमजोरीपन हो, नेतृत्वले पुर्याउन नसकेको नजर हो। नेतृत्वले आफ्नो नेतृत्वमा जुन एउटा गोजीको मान्छे खोज्यो, जनप्रिय मान्छे खोजेन पार्टीभित्र, र एउटा विभेदका कुराहरू पनि भयो है। एउटा चाहिँ जुन एउटा प्रमुख र उपप्रमुख बीच एउटा मैला भइरहनु पर्ने भन्ने कुरालाई पनि यहाँनिर लत्याइएको छ। अर्को कुरो, जनताले धेरै चाहेको मान्छेको आवाज बुलन्द नगर्ने र नेताले आफूले चाहेको व्यक्तिलाई चाहिँ ल्याउने कुराहरू पनि यहाँ प्रष्ट देखिएको छ। त्यो कुरा मैले चिर्न बाँकी छ। हामी सशक्त रूपमा महिलाहरूको तर्फबाट पनि जान्छौँ, हामीले जिल्लाव्यापी एउटा नेटवर्क बनाएको छौँ, अर्को हामी पार्टीगत रूपमा पनि जान्छौँ। किनभने एउटा चाहिँ राजनैतिक पार्टीले धेरै अवसरहरू पन्साएर धेरै कुराहरू पन्साउन लगाएर राजनीतिमा पार्टीमा ल्याइसके पछाडि भोलि गएर त्यस्ता व्यक्तित्वहरूलाई लत्याउने काम गर्छ भने पक्कै पनि यो पार्टीको पनि हितको रूपमा हुँदैन। यो पार्टीले गम्भीर भएर सोच्नुपर्ने कुरा छ। मैले देखेको छु मेरो राजनीतिक भविष्य उज्जवल छ। हरेक चिज सहजता असहजता सँगसँगै आउँछ, अवसर चुनौतीसँगै आउँछ। कुनै पनि चिज एउटा रफ्तारमा जाने क्रममा ब्रेक लाग्छ र त्यो ब्रेक लागिरहने भन्ने होइन, ब्रेक चाहिँ एकदम अगाडि बढ्दै गएको हुन्छ, त्यो ब्रेक झनै रफ्तारमा अगाडि गएको हुन्छ र त्यो जाने क्रममा मैले यसलाई अझै त्यो ब्रेकलाई चाहिँ चुस्त दुरुस्त र स्पिड गतिमा लाने मेरो चाहिँ आफ्नो योजना छ र मैले त्यसरी नै अगाडि बढ्छु। यो मेरो ब्रेक लागेको होइन, मलाई झनै यसले चाहिँ के छ भन्दा थप ऊर्जा भरेको छ। राजनीति गर्दा अथवा राजनीतिक समाजसेवाबाट जाँदा चाहिँ के कुरामा जानुपर्ने रहेछ, त्यो कुरालाई चाहिँ हामीले कसरी भन्नुपर्ने रहेछ, र राजनीति गर्दाखेरि एउटा जनतालाई गर्ने सानो पिरमर्कादेखि लिएर नेतृत्वसम्म लिङ्क हुनुपर्ने कुराहरू चाहिँ कसरी जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले एकदम राम्रोसँग बुझेँ अहिले, होइन। त्यसले गर्दाखेरि यो म ब्रेकको रूपमा लिन्न, यो ब्रेकलाई अझै चुस्त दुरुस्त र यो ब्रेकबाट अझै म स्ट्रिटमा अगाडि बढ्न सक्छु र मेरो उकालो बाटो अझै म छिटो पार गर्न सक्छु भन्ने मलाई विश्वास लागेको छ। मैले जागिरै ठुलो भनेर लिएको भए म त्यति बेला राजीनामा नै गर्ने थिइनँ, होइन। यो मेरो पेसा छ। लगभग म आफू एक सरो लाउन, एक छाक खान र एउटा छानामुनि बस्न चाहिँ म आफू पूर्ण छु र म आफू यति सक्षम र योग्य छँदा छँदै पनि मैले धेरै यो आफूसँग भएको सिप क्षमता र मेरो एउटा निस्वार्थपन राजनीतिको तर्फबाट समाजमा चाहिँ घुलमिल गरेर मैले यो समाजलाई परिवर्तन गर्नुपर्छ र एउटा सामाजिक सेवामा लाग्नुपर्छ भनेर मैले धेरै अवसरहरू फालेर आएको हो। मैले यो जागिरकै लोभ गरिरहेको भए म आउने पनि थिइनँ र त्यसले गर्दा मैले जागिरलाई छोडेर म सामाजिक कार्यमा लागेको हो र यो राजनीतिक सामाजिक सेवामा मलाई जुन निरन्तरता रहिरहनु पर्थ्यो त्यो निरन्तरता अहिले चाहिँ ब्रेक लागेको छ। यो केही समयको ब्रेक हो। यो ब्रेकमा जुन टाइम मैले रेस्ट गर्छु, यो रेस्टमा मैले नयाँ ऊर्जा लिएर नयाँ मार्ग र योभन्दा पनि मैले चाहिँ राजनीतिक सेवालाई अगाडि लिएर जाने चाहिँ प्रतिष्ठा गरेको छु। दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी त्रिपुरा सुन्दरी गाउँपालिकामा आइपुगेका छौँ। त्रिपुरा सुन्दरी गाउँपालिकाको हाल निवर्तमान उपप्रमुख हुनुहुन्छ देवी पाण्डे हामीसँग। उहाँको 5 वर्ष कार्यकाल कसरी बित्यो र उहाँले एउटा राजनीतिमा केही गर्ने उहाँको साहस हुँदाहुँदै यो निर्वाचनमा 2079 सालको निर्वाचनमा उहाँले टिकट पाउनु भएन र उहाँले अघिल्लो निर्वाचनमा जसरी आफ्नो पदमा रहेर 5 वर्षको अवधिमा जसरी काम गर्नुभयो त्यो कामलाई उहाँले कसरी हेर्नुहुन्छ र आगामी दिनमा उहाँको योजनाहरू के छन्, उहाँले आफूलाई कसरी अगाडि लानुहुन्छ यस विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ देवी पाण्डेज्यूलाई। म्याम नमस्ते, स्वागत छ। नमस्ते, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। अब यो जुन तपाईँको एउटा योजना थियो त्यो योजना चाहिँ अब यो के कारणले हो त्यति सफल हुन सकेन, कस्तो लागिरहेछ? होइन, ठिक छ। मैले एउटा उद्देश्य लिएर राजनीतिक समाजसेवामा अगाडि बढेको हो। मलाई पूर्ण विश्वास थियो पार्टीले यो 79 को चुनावमा चाहिँ मलाई गाउँपालिकाको अध्यक्ष पदमा टिकट मैले पाउँछु भन्ने मलाई पूर्ण विश्वास थियो र मलाई यस गाउँपालिकाका आदरणीय सबै
आमाबा दाजुभाइ दिदीबहिनीहरूले पूर्ण रूपमा साथ पनि दिनुहुन्थ्यो। अब त्यो भएन, मेरो राजनीतिक समाजसेवा यो नै अन्त्य होइन, मेरो सुरुवाती हो र यो सुरुवातीलाई मैले अझै सशक्त रूपमा अगाडि बढाउँछु। यसलाई सगरमाथा चढ्ने क्रममा हजुर बिचबिचमा आउने समस्याहरूलाई फेरि ब्याक भयो भन्दैमा त्यो चाहिँ एउटा झन् स्ट्रङ पोइन्टको रूपमा तपाईँले लिने एकदम त्यो विश्वास मैले अझै यसलाई अवसरको रूपमा ल्याएको छु। अब दिनहरू कसरी बित्दैछन् अहिले? त्यो जुन तपाईँको एउटा अपेक्षा थियो नि त्यो अपेक्षा अनुसार काम नभइसके पछाडि तपाईँको मनस्थिति अनुसारको परिस्थिति सृजना नहुँदा कस्तो हुँदो रहेछ? अलिकति आफूलाई खल्लो पनि लाग्यो, पार्टीप्रतिको जुन विश्वास थियो त्यो विश्वास घटेको पनि छ। मेरो लगानी, मेरो मेहनत, मेरो कार्यशैली र मैले 5 वर्षको पिरियडमा जुन सेवा त्रिपुरा सुन्दरीमा बसेर गरेँ त्यो मेरो जगको रूपमा रहेको छ। त्यो मैले ठुलो लगानी गरेको छु, त्यो एक दिन पार्टीलाई त्यसले ठुलो फुल र फल दिनेछ, उर्वर रूपमा रहनेछ। र त्यस पछाडि कुराहरू अहिले त भर्खर अब मतगणना सुरु हुँदैछ, अब चुनावको चाहिँ जुन अभियान चल्यो, नोमिनेसन भयो, पार्टीको जुन साथीहरूले टिकट पाउनुभएको छ त्यसको रूप मैले पूर्ण रूपमा खटेँ। आफ्नो सबै खाले तरिकाहरूबाट निर्वाचनमा भोट माग्नेदेखि कहाँ कहाँ खट्नुपर्छ सबै खटी र हिजो मात्रै चुनाव सम्पन्न भएको छ। अब यो मतको परिणाम आउन बाँकी छ, म यही हिजोसम्म त भोट माग्ने यही प्रक्रियामा नै खटिरहेको थिएँ। अब अहिले म आफ्नो जुन पार्टीकै सांगठनिक कुरा भाइ साथीहरूसँग भेटघाट हजुरहरू जस्तै शुभचिन्तकहरूसँग भेटघाटमै छु। आफ्नो 5 वर्षको कार्यकाललाई कसरी सम्झिनुहुन्छ? 5 वर्षको कार्यकाललाई मैले ठुलो उपलब्धिको रूपमा लिन्छु, किनभने यो सङ्घीयता पछाडिको 3 तहको सरकार, जुन सरकारमा यो स्थानीय सरकार सबैभन्दा जनतासँग जोडिने बलियो सरकार, यो सरकारले यतिसम्म चिन्दो रहेछ कि कुन चाहिँ नागरिकको घरमा कसलाई ज्वरो आएको छ, कुन नागरिकको घरमा चाहिँ चुलो बलेको छैन र कहाँ चाहिँ कालोपत्रे सडकसम्म हुँदैछ र विकासका आयोजनाहरू कसरी जानेछ। त्यो मैले के भन्न खोजेको भने सबैभन्दा तल्लो र निम्न स्तरको वर्गमा पुग्ने र उहाँहरूको समस्या पहिचान गर्ने जुन एउटा स्थानीय सरकार छ, मैले के बुझेँ भने यो सिङ्गो समाज त एउटा खुल्ला विश्वविद्यालय भएको छ। यहाँभित्र रहेका विविध समस्याहरू एउटा विभिन्न जात जाति भाषाभाषी संस्कृति एउटा समावेशी समानुपातिका हिसाबले पनि यहाँका धेरै कुराहरू जान्ने बुझ्ने अवसर पाएँ र मलाई यो उपाध्यक्षको पदमा रहिरहँदा र यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074ले जे कुराहरू जिम्मेवारी दिएको छ, नेपालको संविधान 2072ले जे जिम्मेवारी दिएको छ त्यो मैले पूर्ण रूपमा पालना गरेर आफ्नो कार्यकाललाई पूर्ण सफलको रूपमा लिएको छु। त्यस्तो कुनै कार्य जसले तपाईँलाई सम्झन लायक तपाईँ हुँदाखेरि मैले आफ्नो पदमा रहेर यो काम चाहिँ धेरै राम्रो काम गरेँ सम्झिरहने खालको भन्ने छ? धेरै कामहरू छन् र विशेष त म अझै धेरै सम्झन लायक चाहिँ म केलाई लिन्छु भने धेरैमध्ये धेरैको ध्यान र नजर नपुगेको विषय यो चाहिँ विशेष यो लैङ्गिक हिंसा घरेलु हिंसा जुन न्यायिक समितिसँग जोडिने कुराहरू छन् त्यो न्यायिक समिति यस्तो हुँदो रहेछ जबकि त्यो चाहिँ हामीले यति धेरै समस्या आफ्नो गाउँघरमा हुँदो रहेछ लगभग प्रत्येक घरमा हुँदो रहेछ तर यो स्थानीय सरकार नहुँदा स्थानीय न्यायिक समिति नहुँदा यो धेरै घटनाहरू बाहिरै आउँथेन र धेरै चाहिँ यो चाहिँ विशेष गरेर लैङ्गिक हिंसामा त धेरै कुराहरू हुन्छन् सामाजिक विकृति विसङ्गति महिलाका कुराहरू जात जातिका कुराहरू धेरै जोडिन्छन् तर विशेष गरेर घरेलु हिंसामा पर्ने धेरै महिला दिदीबहिनीहरूको जबकि यतिसम्म जटिल घटनाहरू जुन घटनाहरू हामीले यहाँ समाधान गर्न नसकेको भए उहाँहरूले ज्यान फाल्ने सामाजिक धेरै ठुल्ठुला घटना आउने घटनाहरू पनि मैले राम्रोसँग छिनोफानो गरेर सहजीकरण गरेर मैले पठाएको छु। त्यो चाहिँ धेरै घटनाहरू छ त्यसलाई मैले समग्रमा एउटै कुरा लिएँ, एकदमै न्याय पाउनु भएको छ र यो निरन्तर जानेछ भन्ने मैले सोचेको छु। अर्को कुरो मेरो एउटा लक्ष्य भनेको त्रिपुरा सुन्दरी गाउँपालिकाभित्र रहेका जुन लक्षित वर्ग हुनुहुन्छ जुन चाहिँ त्यो एउटा जुन संविधान त ऐन अनुसार नै संरक्षित गरेका वर्गहरू हुनुहुन्छ त्यो वर्गको पहिचानको लागि मैले एउटा तथ्याङ्क नै सङ्कलन गरेको छु। जस्तो यहाँ हुनुभएका महिलाहरूमा कति सहकारीमा आबद्ध हुनुहुन्छ, कति समूहमा त्यहाँ चाहिँ समूह सहकारीभन्दा बाहिर कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँहरूका सिप क्षमता वृद्धिका कुराहरू जस्तो चाहिँ सचेत आर्थिक अवस्था शैक्षिक अगाडि हुनुभएका महिलाहरू कहाँ हुनुहुन्छ र उहाँहरूलाई जे जे उहाँहरूको चाहिँ जुन आफ्नो क्षमता छ सिप छ त्यो अनुसार तत्त्व ठाउँमा इस्टाब्लिस्ड
गर्ने र त्यसलाई चाहिँ एउटा सबै त्रिपुरा सुन्दरीका महिला दिदीहरूलाई समूह र सहकारीमा आबद्ध गर्ने कुरामा मैले एउटा अभियान नै चलाएको थिएँ। लगभग धेरै आइसक्नु भएको छ र त्यसमा चाहिँ धेरै कृषि पशुपालन अन्तर्गतका कार्यक्रममा उहाँहरू संलग्न हुनुभएको छ। यसलाई मैले राम्रो उपलब्धिको रूपमा लिन्छु र त्यो सँगसँगै मैले यहाँ दिएका जुन अधिकारहरू मैले अघि भने सबै अधिकारहरूलाई जस्तो मैले समग्र योजना अनुगमनका कुराहरू भए सबै कुराहरूलाई चाहिँ मैले चित्तबुझ ढङ्गबाट अगाडि बढाएको छु। जस्तो अब तपाईँ उपप्रमुख भएर पनि काम गरेको हजुर, त्यसमाथि तपाईँ एउटा भनौँ न लैङ्गिक हिंसादेखि तपाईँले भने जस्तै धेरै काम सशक्त ढङ्गले गरिरहँदाखेरि तपाईँले टिकट पाउने धेरै सम्भावना थियो, त्यसमाथि पनि पाउनु भएन, किन किन के कारणले जस्तो लाग्छ? अब त्यो प्रश्न मैले पनि आफ्नै पार्टीसँग सोध्न बाँकी छु, किनभने टिकट फाइनल भएको दिन र नोमिनेसन गर्न जम्मा एक घन्टाको डिग्रेस टिकट फाइनल भएको थियो। एक घन्टा पछाडि चाहिँ निर्वाचन आयोगमा नोमिनेसन गर्नुपर्ने थियो। मैले त्यो प्रश्न मेरो पार्टीसँग धेरै सशक्त रूपमा अगाडि बढाउनु छ र मलाई लाग्छ यो चाहिँ एउटा पार्टीभित्रको आन्तरिक कमजोरीपन हो, नेतृत्वले पुर्याउन नसकेको नजर हो, नेतृत्वले आफ्नो नेतृत्वमा जुन एउटा गोजीको मान्छे खोज्यो, जनप्रिय मान्छे खोजेन पार्टीभित्र, र एउटा विभेदका कुराहरू पनि भयो है। एउटा चाहिँ जुन एउटा प्रमुख र उपप्रमुख बिच एउटा महिला भइरहनु पर्ने भन्ने कुरालाई पनि यहाँनिर लत्याइएको छ। अर्को कुरो, जनताले धेरै चाहेको मान्छेको आवाज बुलन्द नगर्ने र नेताले आफूले चाहेको व्यक्तिलाई चाहिँ ल्याउने कुराहरू पनि यहाँ प्रष्ट देखिएको छ। त्यो कुरा मैले चिर्न बाँकी छ। हामी सशक्त रूपमा महिलाहरूको तर्फबाट पनि जान्छौँ, हामीले जिल्लाव्यापी एउटा नेटवर्क बनाएको छौँ, अर्को हामी पार्टीगत रूपमा पनि जान्छौँ, किनभने एउटा चाहिँ राजनैतिक पार्टीले धेरै अवसरहरू पन्साएर धेरै कुराहरू पन्साउन लगाएर राजनीतिमा पार्टीमा ल्याइसके पछाडि भोलि गएर त्यस्ता व्यक्तित्वहरूलाई लत्याउने काम गर्छ भने पक्कै पनि यो पार्टीको पनि हितको रूपमा हुँदैन। यो पार्टीले गम्भीर भएर सोच्नुपर्ने कुरा छ र गम्भीर सोच्न पनि म आग्रह गर्दछु। अब तपाईँले अघि भनिहाल्नुभयो, यसलाई मैले एउटा हारको रूपमा अथवा कमजोरीको रूपमा भन्दा पनि एउटा बलियो आधारको रूपमा लिएको छु भनेर हजुर। अब तपाईँको केन्द्रसम्म नै एउटा राजनीति हाँक्ने योजना थियो, सपना थियो, अब यहीँनिर तपाईँको ब्रेक लागे जस्तो भयो, देखियो भयो, र अब चाहिँ तपाईँको यो राजनीतिक भविष्य कस्तो होला? मैले देखेको छु मेरो राजनीतिक भविष्य उज्जवल छ। हरेक चिज सहजता असहजता सँगसँगै आउँछ, अवसर चुनौतीसँगै आउँछ। कुनै पनि चिज एउटा रफ्तारमा जाने क्रममा ब्रेक लाग्छ र त्यो ब्रेक लागिरहने भन्ने होइन, ब्रेक चाहिँ एकदम अगाडि बढ्दै गएको हुन्छ, त्यो ब्रेक झनै रफ्तारमा अगाडि गएको हुन्छ र त्यो जाने क्रममा मैले यसलाई अझै त्यो ब्रेकलाई चाहिँ चुस्त दुरुस्त र स्पिड गतिमा लाने मेरो चाहिँ आफ्नो योजना छ र मैले त्यसरी नै अगाडि बढ्छु। यो मेरो ब्रेक लागेको होइन, मलाई झनै यसले चाहिँ के छ भन्दा थप ऊर्जा भरेको छ। राजनीति गर्दा अथवा राजनीतिक समाजसेवाबाट जाँदा चाहिँ के कुरामा जानुपर्ने रहेछ, त्यो कुरालाई चाहिँ हामीले कसरी भन्नुपर्ने रहेछ, र राजनीति गर्दाखेरि एउटा जनतालाई गर्ने सानो पिरमर्कादेखि लिएर नेतृत्वसम्म लिङ्क हुनुपर्ने कुराहरू चाहिँ कसरी जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले एकदम राम्रोसँग बुझेँ अहिले, होइन? त्यसले गर्दाखेरि यो म ब्रेकको रूपमा लिन्न, यो ब्रेकलाई अझै चुस्त दुरुस्त र यो ब्रेकबाट अझै म स्ट्रिटमा अगाडि बढ्न सक्छु र मेरो उकालो बाटो अझै म छिटो पार गर्न सक्छु भन्ने मलाई विश्वास लागेको छ। अब राजनीतिका लागि भनेर आफ्नो जागिरबाट बिदा पनि लिनुभयो, अब राजनीति पनि तपाईँको हातमा रहेन, अनि अब यो अवस्थामा चाहिँ के होला? अब होइन, त्यस्तो मैले लिएको छैन। मैले जागिरै ठुलो भनेर लिएको भए म त्यति बेला राजीनामा नै गर्ने थिइनँ, होइन? यो मेरो पेसा छ। लगभग म आफू एक सरो लाउन, एक छाक खान र एउटा छानामुनि बस्न चाहिँ म आफू पूर्ण छु र म आफू यति सक्षम र योग्य छँदा छँदै पनि मैले धेरै यो आफूसँग भएको सिप क्षमता र मेरो एउटा निस्वार्थपन राजनीतिको तर्फबाट समाजमा चाहिँ घुलमिल गरेर मैले यो समाजलाई परिवर्तन गर्नुपर्छ र एउटा सामाजिक सेवामा लाग्नुपर्छ भनेर मैले धेरै अवसरहरू फालेर आएको हो। मैले यो जागिरकै लोभ गरिरहेको भए म आउने पनि थिइनँ र त्यसले गर्दा मैले
मैले जागिरलाई छोडेर म सामाजिक कार्यमा लागेको हो र यो राजनीतिक सामाजिक सेवामा मलाई जुन निरन्तरता रहिरहनु पर्थ्यो त्यो निरन्तरता अहिले चाहिँ ब्रेक लागेको छ। यो केही समयको ब्रेक हो। यो ब्रेकमा जुन टाइम मैले रेस्ट गर्छु यो रेस्टमा मैले नयाँ ऊर्जा लिएर नयाँ मार्ग र योभन्दा पनि मैले चाहिँ राजनीतिक सेवालाई अगाडि लिएर जाने चाहिँ प्रतिष्ठा गरेको छु। अब म्याडम, यो क्षेत्रको चुनौती त्रिपुरा सुन्दरी गाउँपालिकाको यसको चुनौती के छ, यसको सम्भावनाहरू के छन्? यस्तो छ हजुर, अब सम्भावनाको कुरा गर्दा त पहिलो कुरा त म अवसरकै कुरा गर्छु। म एकदम आफूलाई धन्य पनि चाहन्छु र यो 5 वर्षको पिरियडमा जुन काम गर्ने अवसर मलाई आम त्रिपुरा सुन्दरीका आदरणीय बाबामा दाजुभाइले दिनुभयो म एकदम उहाँलाई हात जोडेर अहिले पनि धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। किनभने यो कस्तो भन्दा तीन तहको सरकार, यो तीन तहको सरकारमा चाहिँ यो स्थानीय सरकार एकदम जनतासँग जोडिएको सरकार, यो जनतासँग जोडिएको सरकारमा कस्तो हुँदोरहेछ भने अर्थपूर्ण सहभागी हुने, एउटा समावेशी समानुपातिकका रूपमा सहभागी हुने, अनि त्यस पछाडि गएर यो सार्वभौम सत्ता भन्छौँ नि हामी लोकतन्त्र, यसको सुन्दर पक्ष यो असाध्य जनतासँग जोडिएको, यहाँभित्रका समस्याहरू, यहाँ चाहिँ योजना छनौटका कुरादेखि लिएर प्राथमिकीकरण निर्धारणका कुराहरू, स्थानीय स्रोत र साधन पहिचानका कुराहरू, स्थानीय जनशक्तिका कुराहरू, यहाँका भौतिक व्यवस्थापन, पूर्वाधार व्यवस्थापनका कुराहरू, जनशक्ति व्यवस्थापनका कुराहरू, यो हामीलाई चाहिँ अवसरको रूपमा रह्यो। जस्तो हामी निर्वाचित भएर आउँदा एउटा सामान्य बस्ने टेबल कुर्सी पनि थिएन, त्यो व्यवस्थापन देखि लिएर गाउँपालिकाभरि चाहिने, यो त एउटा सरकार हो, गाविस होइन। सरकारको काम कति जटिल हुन्छ यहाँहरूलाई थाहा छ। यहाँ चाहिँ हामीले एउटा जुन कार्यालय व्यवस्थापनदेखि लिएर जनशक्ति व्यवस्थापनका कुराहरू, यहाँ चाहिँ हामीले गर्नुपर्ने अन्य पूर्वाधार व्यवस्थापनका कुराहरू, त्यस पछाडि गएर यो नीति नियम ऐन कानुन, जस्तो स्थानीय सरकार 2074 दफा 102 के भनेको छ भने स्थानीय सरकारले 40 भन्दा बढी ऐन विधि कार्यविधि नीति नियमहरू बनाउनुपर्छ। त्यो बनाउने क्रममा धेरै कुराहरू हामी आफूले पनि अध्ययन गर्ने अवसर पायौँ, त्यहाँ चाहिँ सहभागी हुने अवसर पायौँ, आफ्नो चाहिँ स्थानीय तहको वास्तविक समस्या के रहेछ भन्ने कुरो यो 5 वर्षमा छर्लङ्ग पहिचान भएको छ। मैले समग्रमा अघि भने यहाँका सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक, यहाँका चाहिँ प्राकृतिक स्रोत र साधन, करका दायराका कुराहरू, जनचेतनाका कुराहरू, यहाँभित्र भएका सबै कुराहरू परिचालन गर्ने र मुख्य जुन एउटा पहिचान के रहेछ भन्ने त्यो थाहा पाउने अवसर हामीले पायौँ, त्यो एकदमै ठुलो अवसर हो। त्यो अर्को अवसर भनेको चाहिँ यो विश्वव्यापी जुन एउटा महामारी COVID-19 थियो, त्यो COVID-19 हामी चाहिँ कस्तो भयो भने प्रत्यक्ष जनताको घर दैलोसम्म पुगेर, जुन देश विदेशबाट आउने नागरिकहरूसँग जोडिएर, त्यहाँ चाहिँ प्रत्यक्ष हस्पिटलमा आफै संलग्न भएर धेरै उहाँहरूलाई चाहिँ राहत सुविधा दिने र प्रत्यक्ष सेवा गर्ने अवसर पाएँ, त्यो पनि एउटा ठुलो अवसरको रूपमा म लिन्छु। किनभने त्यसमा खटिँदा खटिँदै म आफू पनि कोभिड प्रभावित भएँ र त्योबाट हामी के चाहिँ लिन चाहन्छौँ भने यो अवसर कस्तो भने अब जो जनप्रतिनिधिहरू सेकेन्ड स्टेपमा आउनुहुन्छ नि हो उहाँहरूले यो पहिलोमा आउनेले जति अवसर चाहिँ पाउनुहुन्न, किनभने हामीले धेरै कुरा पहिचान गरिसकेका छौँ, ती कुराहरू पहिचान गर्ने कुराहरूलाई हामीले लिपिबद्ध गरिसकेका छौँ, हामीले चाहिँ त्यहाँ भएका समस्याहरू पनि पहिचान गरिदिइसकेका छौँ। त्यसले गर्दा पुरानो दोहोरेर आउने साथीहरूलाई यो अझै थप जगको रूपमा हुनेछ भने नयाँ इलेक्टेड भएर आउने साथीहरूलाई यो फेरि थाहा पाउन टाइम लाग्छ। त्यसकारण यहाँभित्रको समग्र आर्थिक, शैक्षिक, सामाजिक, भौगोलिक, जनसाङ्ख्यिक जे जे कुराहरू हुन्छ त्यो सबै बुझ्ने अवसर पाइयो र त्यसलाई समाधानको लागि चाहिँ हामीले धेरै कुराहरू एउटा रफ्तारको रूपमा आधारशिला पनि खडा गरेका छौँ, त्यसलाई चाहिँ म अवसरको रूपमा लिन्छु। चुनौतीकै कुरा गर्दा जस्तो अझै धेरै चुनौतीहरू पनि छन्, जस्तो एउटा आधार बनेको छ त्यो आधारलाई स्तर उन्नति गर्नको लागि, स्तर उन्नति पनि अब सङ्ख्यात्मक रूपमा भएर भएन, गुणस्तरीय रूपमा हुनु पर्यो। जस्तो यहाँका समस्याहरू पहिचान भएका छन्, समाधानका कुरातिर जानु पर्यो, जुन एउटा भौतिक पूर्वाधार विकासका समस्या, जनशक्ति विकासका समस्या, प्राकृतिक स्रोत र साधन सदुपयोग र त्यसका चाहिँ परिचालनका कुराहरू रहलान्, त्यस्तै एउटा लक्षित वर्गलाई माथि तान्ने कुराहरू रहलान्, यहाँ भएका समग्र जुन अधिकारहरू दिएको छ, समग्रमा भन्नुपर्दा यो सरकारमा रहेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सरकारको 3 अङ्ग यहाँनिर छ र त्यो अङ्गले जे जे कुराहरू हामीलाई कानुनी रूपमा एउटा संवैधानिक रूपमा जिम्माको रूपमा दिएको छ त्यो कुराहरू धेरै पुरा गर्न बाँकी छ। अघि ऐन विधि र कानुनका कुराहरू आए, त्यो पनि कति हामीले लेख्न बाँकी छ, त्यो ऐनहरू पुरा गर्न बाँकी छ, कार्यविधिहरू बनाउन बाँकी छ, कतिलाई हामीले संशोधन गर्नुपर्ने हुन्छ। त्यसकारण यी चुनौतीहरू पनि छन्, जुन कुरालाई हामीले अर्थपूर्ण सहभागी जनतालाई गराउन सकेनौँ,
वास्तविक समस्यालाई हामीले सम्बोधन गर्न सकेनौँ, यो बसेको जगलाई स्तर उन्नति गुणस्तरीय रूपमा हामीले लान सकेनौँ र आफ्नो स्थानीय स्रोत साधन र यो भूगोल जनसङ्ख्यालाई हामीले जान्न सकेनौँ र आएको बजेट जुन स्रोत र साधन हुन्छ त्यसलाई न्यायचित ढङ्गबाट हामीले परिचालन गर्न सकेनौँ। यसलाई परिचालन त गऱ्यौँ तर उपलब्धिविहीन, उत्पादनविहीन र यसको अर्थ नआउने खालको भयो भने त्यो अझै ठुलो चुनौतीको रूपमा चाहिँ आगामी जनप्रतिनिधि साथीहरूले लिनुपर्ने हुन्छ। त्यसो भए अब आगामी दिनमा तपाईँको यो गाउँपालिकाको वृद्धि र विकासमा व्यक्तिगत तवरबाट के कस्तो योगदान रहला? मेरो व्यक्तिगत रूपमा यो त मेरो निरन्तर सेवा हो, म कुनै पदमा रहूँ या नरहूँ त्यो मेरो जनतासँग जोडिने काम निरन्तर हुन्छ, कुनै न कुनै क्षेत्रबाट हुन्छ। म एउटा पार्टीको जिम्मेवार मान्छे हो, पार्टीको जिम्मेवार मात्रै नभइकन एउटा जुन एउटा पुल मैले जोडिसकेका छु आम त्रिपुरा सुन्दरीवासी बा आमा दाजुभाइ दिदीबहिनीसँग र त्यो लिङ्कलाई म अझै बढी उहाँहरूसँग जोड्न चाहन्छु, बलियो हुन चाहन्छु, उहाँहरूका हरेक समस्या हरेक किसिमका चाहिँ समस्याहरू समाधान गर्नको लागि अब निर्वाचित भएर आउने जनप्रतिनिधि साथीहरूले जुन एउटा सरसल्लाहको रूपमा डाक्दा मैले दिने सल्लाहहरू अनि अरू नागरिकले मसँग लिने सल्लाहहरू यहाँ विनियोजन हुने बजेटहरू यहाँ हुने चाहिँ कामका रेखदेखका कुराहरू बाहिरबाट आवाज जुन एउटा उठाउनु पर्ने कुरा र मैले त्यहाँभित्रबाट गर्नुपर्ने सबै कुरामा मेरो निरन्तर सहभागी हुन्छ। अझै मेरो सहभागी कुन ठाउँमा हुन्छ भने जो लक्षित वर्ग हुनुहुन्छ, महिला, दलित, जनजाति, उपेक्षित, उत्पीडित, जो आर्थिक अवस्था कमजोर हुनुहुन्छ, निम्न स्तरका कृषकहरू हुनुहुन्छ, निम्न स्तरका चाहिँ जुन व्यक्तिहरू हुनुहुन्छ, आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सबै क्षेत्रले पछाडि पर्नुभएका त्यो वर्गसँग म सधैँ सँगै हुन्छु र उहाँहरूसँग नै सँगै रहेर म उहाँहरूको हरेक समस्या समाधानमा लाग्नेछु। पोलिटिकल पार्टीका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, जति पनि लिडरहरू भन्छौँ हामी, उहाँहरूले जनतालाई गर्ने व्यवहार अलिकति तुच्छ किसिमको, अलिकति नराम्रो किसिमको किन हुन्छ? जस्तो इलेक्सनकै कुरा गर्दा पनि त्यो किसिमको व्यवहारहरू, त्यो किसिमका चाहिँ जनतामा त्यो किसिम अथवा जसले चाहिँ मतदान गरेर ती प्रतिनिधिलाई एउटा उच्च पदमा पुर्याउँछन् ती जनताप्रति चाहिँ अलिकति भनौँ न हेपाह प्रवृत्ति जस्तो जनताले महसुस गरेको हामीले पाएका छौँ, यसमा तपाईँ के भन्नुहुन्छ? यस्तो हुनसक्छ, अब राजनीति गर्ने नेताहरू पनि व्यक्ति पछि आफ्नो आनी बानी फरक हुनसक्छ। समग्रमा हामीले पोलिटिकल पार्टीहरूलाई लिँदा पार्टीमा गएर व्यक्ति जोडिन्छ, पार्टीभित्र हरेक सोच विचार क्षमता योग्यता आफ्नो चाहिँ व्यक्तिगत भावना भएका व्यक्तिहरू हुनुहुन्छ सबै पार्टीको लिडरमा। त्यो कसले कहाँ गएर के व्यवहार गर्नुहुन्छ के भन्नुहुन्छ भन्ने कुरा त्यो सबैको जिम्मेवारीका कुराहरू पनि होइन। मैले आफ्नो पर्सनल्ली कुराहरू गर्दा मलाई अहिलेसम्म मैले चाहिँ कसैलाई पनि त्यस्तो विभेदपूर्ण व्यवहार गरे जस्तो लाग्दैन। अब म अहिले तपाईँहरूको यो चाहिँ जुन एउटा कार्यक्रम मार्फत बोलिरहँदा आम नागरिकले हेरिरहनुहुन्छ, जुन हेरिरहेको अवस्थामा म के भन्न चाहन्छु भने मैले अहिलेसम्म काम गर्दा, पदमा रहेर काम गर्दा, पदभन्दा बाहिर पनि रहेर काम गर्दा जे जति कामहरू गरेँ मैले त्यस्तो विभेदपूर्ण काम कसैलाई पनि गरेको छैन र मलाई विभेदपूर्ण काम गरिस् भनेर अहिलेसम्म कोही पनि नागरिकले मलाई भन्नुभएको पनि छैन। तपाईँले गरेको काम ठिक छ, तपाईँ एउटा विभेद नगरिकन काम गर्नुहुन्छ भन्ने कुराहरू गर्नुहुन्छ। पार्टीलाई नै जोड्दा मलाई के लाग्छ भने जुन पार्टी पनि सबै पार्टीहरू आफ्नो ठाउँबाट सुध्रिनुपर्छ। एउटा पोलिटिकल पार्टीको लिडरसिप गर्ने ठाउँमा पुगिसके पछाडि कुनै नागरिकले अथवा चाहिँ कार्यकर्ताले भोटर्सले उनीहरूले आस्था नै राखेको भरमा उहाँहरूलाई चाहिँ दिने न्याय अन्यायका कुरामा पार्टीलाई जोडेर हेर्न पाइँदैन। त्यो चाहिँ निष्पक्ष एउटा सामाजिक जुन एउटा सेवकको रूपमा हेर्नुपर्छ, सेवक भएर काम गर्नुपर्छ। त्यो चाहिँ पदमा रहेको जनप्रतिनिधि होस् अथवा कुनै पार्टीको लिडरसिप गर्ने पार्टी सङ्गठनको विभिन्न पदमा रहेको पदीय व्यक्ति होस्, त्यहाँ चाहिँ त्यो नजरले हेरियो भने भोलि हामीले साझा व्यक्ति भएर काम गर्न पनि सक्दैनौँ। हरेक राजनीतिक पार्टीको चाहिँ एउटै उद्देश्य के हो भने एउटा विकासलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउने र जुन एउटा सामाजिक न्यायको हिसाबले चाहिँ नेपालको संविधानले दिएका अधिकारहरूलाई प्रयोग गरेर चाहिँ आम त्यो तल्लो वर्गको जनतालाई माथि उकास्ने हो, त्यो उहाँहरूको चाहिँ हरेक किसिमको क्रियाकलापमा तीव्रता ल्याउने हो। त्यहाँ अझै हामीले समग्रमा भन्दा उहाँहरूको मैले धेरैपल्ट भनिसकेँ अघि नै, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, राजनीतिक सचेतना हरेक हिसाबले अगाडि बढाउने हो भने त्यो विभेदपूर्ण तरिकाले चाहे त्यो कुनै पार्टीबाट निर्वाचित भएर आएको
जो जनप्रतिनिधि गलत हो कुछ राजनीतिक पार्टी को जिम्मेवार पद में सांगठनिक काम में रहकर व्यक्ति गलत हो तो में हमें एकदम सुध्रे जानु सुधारे लू पर्च हमें नेतृत्व करने मानी तो प्रवृत्ति राख्यौं हमी चाहे सेवक है शासक होस कारण सेवक भैदिन अनुरोध कर अंत्य में तपाईलाई लागेका अथवा मैले भन्नै पर्ने कुरा चाहिँ यो हो भनेर तपाईले उपप्रमुखको पदमा रहेर गरेका कामहरुको केही समीक्षा अथवा केही जानकारी दिन मन छ यहाँका तपाईका गाउँपालिकाका वासीहरुलाई हजुर जुन मैले एउटा उपप्रमुखको रूपमा रहेर विशेष त उपप्रमुखलाई संविधानमा त 11 वटा समितिहरुको संयोजक बनाएको हुन्छ र ती 11 वटा समितिको संयोजकहरु रहेर काम गरिरहँदा विशेष त महत्त्वपूर्ण समितिहरु यो हाम्रो योजना अनुगमन समिति न्यायिक समिति त्यस पछाडी गएर बजेट तथा योजना तर्जुमा समिति त्यस पछाडी गएर बजार अनुगमन यो चाहिँ अन्य एनजीओ आईएनजीओहरूसँग समन्वय गर्ने विशेष महत्त्वपूर्ण समितिहरू यसमा रहेको हुन्छ है यो समितिहरूमा रहेर काम गरिरहँदा मलाई लाग्छ मैले फेरि न्यायिक समितिसँग जोडे मैले धेरै धेरै घरभित्र रहेको र धेरै समाजमा रहेका एउटा व्यक्तिगत पारिवारिक समस्या देखि लिएर जुन न्यायिक समितिलाई हेर्ने अधिकार दिएको छ त्यो चाहिँ मेलमिलाप गर्ने र निरूपण गर्ने अधिकार दिएको छ त्यसमा मैले असाध्यै सूक्ष्म रूपमा धेरै नागरिकहरूलाई सहयोग गरेको छु र सामाजिक रूपमा आउने विसंगति विकृतिका कुराहरू जुन एउटा बाल विवाहका कुराहरू बहुविवाहका कुराहरू यो चाहिँ महिलाहरूलाई पर्ने विशेष जन्मदर्ता नागरिकता विवाह दर्ताका कुराहरू यो चाहिँ सम्बन्ध बिछोडका कुराहरू यो धेरै उहाँहरूलाई पीडा हुँदो रहेछ त्यो कुरामा मैले धेरै संघर्ष गरेका छु धेरै न्याय दिएको छु योजना अनुगमनका कुरा गरिरहँदा मलाई के लाग्थ्यो भने यही न्यायिक समितिको कुरा गर्दा नै यो चाहिँ निर्वाचित हुने बेला बित्तिकै चाहिँ अलिकति राजनीतिक आक्षेप लाउने हो कि न्यायिक समितिमा रहेर काम गर्दा योजना अनुगमन समितिमा रहेर काम गर्दा भनेर मलाई निकै डर लाग्थ्यो तर त्यस्तो हुँदो रहेनछ मैले त्यहाँ पुगिसकेपछि त्यो एउटा राजनीतिक विचारधारा भन्दा पनि एउटा न्याय र गुणस्तरीय विकासमा आफूलाई जोडे त्यसमा त्यो कुराहरू गर्दै गर्दा मैले चाहिँ के सम्झिरहेको छु भने जुन एउटा भौतिक पूर्वाधारमा जुन कुराहरू गाउँपालिकाभित्र विकास भएको छ त्यसलाई अझै गुणस्तरीय गर्नको लागि अबका सबै वडा अध्यक्ष साथीहरू गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूले विशेष ध्यान दिनुपर्नेछ जुन एउटा न्यायिक समितिमा रहेर त्यस्तै योजना अनुगमन समितिमा रहेर गरेका कुराहरूलाई अझै वृद्धि विस्तार अझै बनाउनु पर्ने कार्यविधिहरू बनाएर अगाडि बढ्नुपर्नेछ र मैले आम त्रिपुरा सुन्दरीवासी बा आमालाई के भन्न चाहन्छु भने जुन 5 वर्षको पिरियडभित्र रहेर मैले यहाँ चाहिँ धेरै सेवा र सुविधाहरू गरेँ त्यसमा यहाँहरूको साथ सहयोग पनि मैले त्यति नै पाएको हो र अझै म साथ सहयोग पाउने चाहिँ एउटा निरन्तर आशामा छु मैले यो 5 वर्षको पिरियडभित्र काम गरिरहँदा यहाँहरूको कहीँ कतै चित्त दुखाउने योजना उपभोक्ता समिति अथवा न्यायको हिसाबमा चाहिँ मैले छलफल गरिरहँदा धेरै कामहरू गरिरहँदा यहाँहरूलाई कहीँ कतै चित्त दुखाएको भए म माफी पनि माग्न चाहन्छु हस् समय र संवादका लागि धेरै धन्यवाद यहाँहरूलाई पनि धन्यवाद